वैसे वीडियो बनाउँदै हिँड्ने हो म झन्ने डर लाग्छ हो जाम न गाइस हामी चाहिँ पिकनिक आएको हेर न पछाडि सब देखिसक्यो ललिताले ब्याग बोक्नु सकेन जस्तो अहिले यसो मलाई विचार गरे कि के विचार मात्र गरे सुशीलको ब्याग खोइ त यता हाइकिङ हिँड्ने जस्तै बाटो रहेछ है सुशील पहिरो गयो होला यहाँ अस्ति हामी साइक्लिङ गएको नि त कहाँ म पनि जान्दैन यार मलाई भने जाऊ न त हामी म पनि भन्नै पर्दैन कति साइकल भाडामा लिएर गए होइन कति कतिको लिने त्यहाँ छ 600 पाउँदो रहेछ 600 कति 800 राम्रो एक दिन टक्क अहिले गयो होइन 4 बजीतिर लिएर आउने आज अनि भोलि 11-10 गणेश जोर्डन पनि त्यस्तो आउँछ भने ल दर्जेले चाहिँ आफ्नो ब्याग बोक्यो हेर्नु गयो जुत्ता गयो नि गिएर भिच्छ नि अलिअलि गणेश नि ब्लग बनाउँदै हिँड्यो ल ठिक छ गोर्खा बीच लाइक सब्सक्राइब गरिदिनु अरु त त्यसै भाइरल हो नि सुशील हामी कहाँ पुगेर त्यहाँ हेरेर भन् त गोर्खा बीच ल ठिक छ गोर्खा बीच
सबका हातमा हात हातमा मोबाइल मान्छे भन्दा ब्याग ठुलो होइन ब्यागको सोनु पनि भिडियोमा आएर भाइरल हुनुभयो मेरो ब्लगबाट धेरै रहेछ त है हिँड्नु पर्ने त हामी बस्ने चाहिँ यहीँ हो मेरो भिडियोमा राख्छ है तिन चाहिँ गाइड हुन्छ है एउटा किरण On my left side. अनि सेफ्टी चाहिँ हाम्रो सेफ्टी भनेको चाहिँ हामी अब कसै हो भने तपाईँहरूलाई रेस्क्यु गर्ने आएक सलिन भाइ उता कुना अरे भन्न सजिलो छैन केटा मेहनत गर्नुपर्छ भाइ सोझो सोझोहरूलाई एउटा पनि राख्ने होइन अनि एडभेन्चर एउटा बोट पहिला साथीहरू कस्तो गरेर चाहिँ तपाईँहरू पनि त्यस्तै हो है कतिजना रे हाम्रो तिनवटा बोर्ड थियो है एउटा निस्केन होइन अब कतै पनि यसलाई निकाल्ने हो प्रयास गर्दैछु होइन भयो भने अब तिनवटामा जाने हो होइन भएन भने दुइटामा जाने ल दुइटामा होइन नौ र आठजना के त्यहाँ बस्नु मिल्छ होइन एउटा गाडी जत्रो छ नि होइन कति लाग्छ त नमस्ते है टु थ्री गो
भाई एक जाओस। हेलो गाइस जानियो पारा में ओए हेर्न फोके यस्तो हुन्छ छ मरेर पनि बाँचिदो रहेछ थाहा भयो दुईचोटी को को दुईचोटी मरेर बाँच्नेहरू चाहिँ त्यो हेर्न बबिता।